आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी योग र जीवन कार्यक्रममा योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रो शरीरलाई 15-20 मिनटसम्म सक्रिय राख्नाले, आफ्नो समय अनुसार 15-20 मिनटदेखि आधा घण्टा या 1 घण्टासम्म सक्रिय राख्नाले हामीलाई धेरै राम्रो स्वास्थ्य लाभ हुन्छ। आउनुस् आजको योगको कार्यक्रम सुरु गरौँ। सामान्य सूक्ष्म व्यायामहरू र प्राणायामहरूबाट आज हल्का किसिमको सूक्ष्म व्यायाम शेकिङबाट गर्छौँ। हामी हातहरूलाई पुरै शेकिङ। चिसो महिनामा हामी धेरै बाहिर हिँड्न जान सक्दैनौँ। हाम्रो शरीरमा ब्लड सर्कुलेसन हुन अत्यन्तै जरुरी छ। आफ्नै ओछ्यानमा या आफ्नै घरभित्रको कोठामा बसेर हामीले यो व्यायामहरू गर्न सकिन्छ। चिसोबाट जोगिँदै उमेर पुगिसकेको वयस्क मानिस या केटाकेटीलाई शारीरिक रूपमा एक्टिभ राख्नको लागि, सक्रिय राख्नको लागि यो व्यायामहरू जरुरी छ। हातलाई पुरै सेकिङ, मुस्कुराउँदै मुस्कुराउँदै अनुहारलाई एकदमै हल्का राखौँ। हातलाई जति सकिन्छ हेभी बनाइदिउँ। सेकिङ, पुरै ब्लड सर्कुलेसन तलतर्फ। खुट्टाहरूलाई हल्का सेकिङ, खुट्टाहरूलाई भाइब्रेट गराइदिउँ। माथितर्फ फेरि साइडमा दुवै साइडको थाईको भागलाई अझ माथिको साइडमा बाह्य प्राणायामसँगै गर्छौँ हामी। बाहिर एक्सहेल, श्वास लिन्छौँ अनि बाहिर फालिदिन्छौँ नाकबाट पुरै ब्लो गरेर, ताकि हाम्रो ब्लकेजहरू आफै हटेर जान्छ। श्वास भरौँ। माथितर्फ दुवै हातहरूलाई अझै सेकिङ। हत्केलालाई एक आपसमा रब गरौँ। पुरै अनुहारलाई, अनुहारको मसाज फेरि रब गरौँ। रक्त सञ्चार हुनलाई मद्दत गर्छ। रब गरौँ। फेरि फेसमा आँखाको भागलाई अनि विश्राम विश्राम। लामो गहिरो श्वास भित्र लिउँ, बिस्तारै छोड्दिउँ। फेरि लामो गहिरो श्वास भित्र लिउँ, बिस्तारै छोड्दिउँ। अब यहीँबाट हामी भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी प्राणायामले हाम्रो मस्तिष्कमा आउने, मनमा आउने विभिन्न नकारात्मक विचारहरूलाई हटाएर विचार शून्य बनाउनलाई मद्दत गर्छ अनि हाम्रो आँखा, कान र घाँटी सम्बन्धी समस्याहरूलाई बिस्तारै हटाएर जानलाई मद्दत गर्छ। कानमा हामीलाई कान नसुन्ने या कानको नसा सुकेको या केही पनि समस्या छ भने भ्रामरी प्राणायाम गर्नाले बिस्तारै हामी सहजतामा आउन सक्छौँ। भ्रामरी प्राणायामको विभिन्न भेरिएसनहरू छ। आज हामी चोरी औँलालाई कानको भित्र राख्छौँ अनि प्रेस गर्दै छोड्दै गर्छौँ। आवाज निकाल्छौँ हामी पुरै नाभिदेखि अनि आफ्नो आवाज आफै सुन्छौँ। श्वास भरौँ।
दुवै हत्केलाले अनुहारको आँखाको भागलाई छेकिदिउँ। अब हमिङ साउन्ड अर्थात् मौरी जस्तै सामान्य आवाज। बिस्तारै औँलाहरूले आँखालाई ढाकिदिउँ। बुढी औँला कानको ढक्कनमाथि। श्वास गरौँ। विश्राम। दुवै हातलाई काखमाथि। भ्रामरी प्राणायामको प्रभावलाई आँखा, कान, घाँटीमा महसुस गरौँ। शीतलपनलाई महसुस गरौँ। हाम्रो मन आफै विचार शून्य भएर जान्छ, शान्त भई हुन्छ। श्वास लिउँ, बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै आँखा खोलेर हेरौँ। दुवै हातलाई अगाडितर्फ पुरै तन्काइदिउँ। 10 काउन्टसम्म। अप एन्ड डाउन। 2 3 4 5 6 7 8 9 and 10. बाहिर र भित्र। 2 3 4 5 6 7 8 9 10. बुढी औँलालाई भित्र राख्दिउँ। 1 2 3 4 नाडीलाई पुरै घुमाइदिउँ। 5 6 7 8 9 10. अपोजिटमा भित्रबाट बाहिरतर्फ। 1 2 3 4 5 6 7 8 9 10. हत्केलालाई पुरै खोलिदिउँ। 1 2 3 4 5 6 7 8 9 10. दुईटा कुइनालाई जोडिदिउँ। 1 2 3 4 5 6 7 8 9 and 10. Back to front. पछाडिबाट अगाडि। 1 2 3 4 5 6 7 8 9 10. And relax. श्वास भरौँ। कुमलाई माथितर्फ। 1 and down. श्वास भर्दा माथि, जसको कुमको पाता पछाडि दुख्ने समस्या छ या नसा च्यापिएको छ, बिस्तारै डाउन। 2 3 4 5 6 7 8 9 10. अर्को साइडबाट घुमाइदिउँ। पछाडिबाट अगाडि। राउन्ड राउन्ड। 2 3
4 5 6 7 8 9 10 हल्कापनलाई महसुस गरौँ अगाडिबाट पछाडि 1 2 3 4 5 6 7 8 9 10 back to front पछाडि अनि अगाडि back to front पछाडि अगाडि 2 3 4 5 6 7 8 9 10 हामी गर्दनलाई दायाँ बायाँ गर्दा जहिले पनि श्वास लिँदै बीचमा आउँछौँ दायाँ बायाँ जाँदाखेरि श्वास छोड्दै छोड्दै जान्छौँ अगाडि पछाडि गर्दा पनि श्वास लिन्छौँ बीचमा आउँदा अगाडि पछाडि जाँदा श्वास छोड्दै जान्छौँ दुवै साइडमा गर्दनमा आएको पुरै लचिलोपनलाई महसुस गरौँ विश्राम हामी केही सुतेर गर्ने आसन र पेटको लागि पेट घटाउनको लागि गरिने आसनहरू गर्छौं बिस्तारै बिस्तारै जमिनमा लेटौं दुवै हातहरू कम्मरको साइडमा छन् श्वास भरौं दाहिने खुट्टालाई बिस्तारै माथि उचाल्दिउँ अनि तल जमिनमा नराखी 3-4 इन्च माथि यही क्रमलाई जारी राखौं तल अनि माथि श्वास भरौं छोड्दिउँ श्वास भरौं छोड्दिउँ देब्रे खुट्टालाई तल माथि दाहिने पनि जमिन भन्दा माथि नै छ तल अनि माथि दुवै खुट्टालाई बिस्तारै आफ्नै लयमा तल माथि गरौँ केही बेरसम्म श्वास लिँदै छोड्दै केही बेर चालू राखौँ तल माथि बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै दाहिने खुट्टालाई आफूतर्फ तानौँ देब्रेलाई सिधै अगाडि फेरि देब्रेलाई आफूतर्फ दाहिनेलाई अगाडि यही क्रमलाई जारी राखौँ अगाडि अनि बिस्तारै गर्छौँ हामी दाहिने अनि देब्रे श्वास भरौँ छोड्दिउँ जारी राखौँ जारी राखौँ दायाँ अनि बायाँ अनि बिस्तारै गोलो गोलो साइक्लिङ जस्तै होल्ड गरौँ दुवै खुट्टालाई टाउको उठाउँ दुईटा घुँडाको बीचमा रिल्याक्स दुवै खुट्टालाई बेन्ड गरौँ राइट एन्ड लेफ्ट गर्दनलाई अर्को साइड फेरि दायाँ अनि बायाँ बिस्तारै दुवै खुट्टालाई टेक्दिउँ हातको हत्केलाले कुर्कुच्चामा छुने या औँलाको थुप्पाले कुर्कुच्चामा छुनेतर्फ श्वास भरौँ चिउडोलाई छातीतर्फ चिन लक गरिदिउँ बिस्तारै दुवै हातलाई कम्मरमा माथि उठाइदिउँ पुरै माथि श्वास भरौँ अझै माथि काँधको भाग उठाइदिउँ ढाडको भागलाई
श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। चिउँडो छातीतर्फ छ, हातले पुरै सपोर्ट गरेको छ। केही बेर आसनमै रहौँ, सकिन्छ खुट्टालाई माथि and down, down। बिस्तारै श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। श्वास गरौँ, दुवै खुट्टालाई सिधा गरिदिउँ, दुवै खुट्टाहरूलाई जमिनमा, खुट्टालाई गोलो गोलो घुमाइदिउँ, अगाडि तन्काइदिउँ, अगाडि पछाडि, अगाडि पछाडि। श्वास गरौँ, बिस्तारै 40 डिग्रीमा खुट्टालाई अलिकति माथि उचालौँ, पुरा तन्काइदिउँ, माथि उचालौँ, पुरै तन्काइदिउँ। दुवै हातलाई खुट्टाको साइडमा अप, एन्ड रिल्याक्स। देब्रे खुट्टालाई बिस्तारै माथि उठाउँ, तन्काइदिउँ पुरै। दुवै हातलाई खुट्टामा घुँडाको साइड, विश्राम। दाहिने खुट्टालाई बिस्तारै माथि उठाउँ, 90 डिग्रीमा। पैतालालाई माथितर्फ फर्काइदिउँ, घुँडाको पछाडि हातले सपोर्ट गरौँ, लक गरौँ हातले। श्वास गरौँ, बिस्तारै बिस्तारै घुँडातर्फ शिरलाई, श्वास लिँदै छोड्दै। श्वास भरौँ, खुट्टालाई बिस्तारै बेन्ड गरिदेऊ, आफूतर्फ लिएर आउँ, फेरि घुँडातर्फ नाक या निधारले। रिल्याक्स। बिस्तारै खुट्टालाई राखिदिउँ, देब्रे खुट्टा माथि उचालौँ 90 डिग्रीमा, हातले सपोर्ट गर्न सकिन्छ। पैतालालाई माथि फर्काइदिउँ, दाहिने खुट्टा पुरै जमिनमा छ। श्वास भरौँ, बिस्तारै माथि उठौँ, श्वास लिँदै छोड्दै। बेन्ड गरिदेऊ, श्वास भरौँ, फेरि गर्दनलाई घुँडातर्फ, श्वास छोड्दै छोड्दै जमिनमा विश्राम। दुवै खुट्टाहरूलाई सिधा राखौँ, हातहरूलाई माथि, श्वास भरौँ। अब एक साथमा हात खुट्टा, पेटमा दबाव छ पुरै, केही बेर स्थिर बनौँ, श्वास भरौँ, बिस्तारै छोड्दिउँ, विश्राम, रिल्याक्स। जब हातहरूलाई हिपको मुनि, श्वास भरौँ, शिरलाई माथि, शिरको मध्य भागले टेकौँ, श्वास भरौँ, बिस्तारै उठौँ या उठ्ने प्रयास।
बिस्तारै बिस्तारै दाहिने कोल्टो फर्क्यौँ, श्वास भरौँ, दुवै खुट्टालाई एक साथमा अप, डाउन, जमिनमा नराखी केही इन्च माथि, फेरि अप, डाउन, अप, डाउन, माथि उठाउँ, फेरि तलतर्फ, माथि, फेरि तल, अनि विश्राम, रिल्याक्स। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, शान्ति खोज्न कहीँ पनि बाहिर जानु पर्दैन, शान्ति तिमी भित्रै छ, आफै भित्रै छ। महात्मा गौतम बुद्धले भने जस्तै जब जब हामी मनको यात्रा गर्न थाल्छौँ त्यतिखेर हामी शान्तिको अनुभव गर्न सक्छौँ। मनको यात्रा हाम्रो श्वास प्रश्वासको माध्यमबाट हुन सक्छ। जब हामी श्वास प्रश्वासको माध्यमलाई, आउने र जाने क्रमलाई ध्यान दिन्छौँ, हाम्रो मन वर्तमान क्षणमा अडिन सक्छ। जब जब हामी वर्तमान क्षणमा आउँछौँ त्यतिखेर हाम्रो मन विस्तारित हुन्छ, मनमा नकारात्मक भावनाहरू रहँदैनन्। जब हामी वर्तमान क्षणमा रहन्छौँ, वर्तमान क्षणमा रहँदाखेरि हाम्रो मनमा सुखद योग घटित हुन्छ। त्यसैले मनमा शान्ति छ, हामी भित्रै शान्ति छ। शान्तिलाई अनुभव गर्नको लागि योग, ध्यान, प्राणायामलाई हाम्रो जीवनको अभिन्न अङ्ग बनाऊँ। दैनिक रूपमा स्वस्थ रहनको लागि, आफ्नो इम्युनिटी पावर बढाउनको लागि प्राणायामहरू गर्ने गरौँ। हस्त दर्शकवृन्द, आजको महात्मा गौतम बुद्धको यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन सुखमय रहोस्। नमस्कार।